नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। देशमा विज्ञान तथा प्रविधिको सर्वोच्च निकायका रूपमा रहेको नास्टले 37 वर्ष पार गरी 38औं वर्षमा प्रवेश गरेको छ। यही मङ्सिर 20 गते परेको वार्षिकोत्सवका अवसरमा नास्टले आयोजना गरेको कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ आजको यस कार्यक्रमको पहिलो सामग्रीका रूपमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट राष्ट्रको सर्वाङ्गीण विकासका लागि विज्ञान तथा प्रविधिको प्रवर्धन तथा उपयोग गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो। सीमित स्रोत साधनका बावजुद देशमा विज्ञान तथा प्रविधिको विकास र विस्तारका लागि निरन्तर अग्रसर नास्ट हाल साइन्स फर सोसाइटी, इनोभेसन फर प्रोस्पेरिटी, समाजका लागि विज्ञान, समृद्धिका लागि नवप्रवर्तन नाराका साथ अघि बढिरहेको छ। यस नारालाई सार्थक पार्दै नास्टमा हाल कोभिड-19 प्रतिरोधी प्रविधिहरूको विकास, ब्रेन पुलिङ नेपाल, विज्ञानमा महिला तथा युवा सहभागिताको वृद्धिका लागि महिला वैज्ञानिक मञ्च, युवा वैज्ञानिक मञ्चको स्थापना जस्ता कार्यक्रमहरू सञ्चालित छन्। देशमा विज्ञान तथा प्रविधिको विकास र विस्तारका लागि स्थापित नास्टले 37 वर्ष पार गरी 38औं वर्षमा प्रवेश गरेको छ। नास्टले यही मङ्सिर 20 गते आफ्नो 38औं वार्षिकोत्सवका अवसरमा एक कार्यक्रमको आयोजना गरेको थियो। श्री गणेशको बुद्धि र माता सरस्वतीको ज्ञान विद्यालाई सम्मान गर्दै पूजा अर्चनाबाट सुरु गरिएको उक्त वार्षिकोत्सव कार्यक्रममा नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नास्ट 39 साल मङ्सिर 20 गते स्थापना भएको हुँदा आज 38औं वार्षिक उत्सव मनाउन लागि छ। यहाँहरू यस उत्सवमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा म नास्टको तर्फबाट गौरवान्वित भएको छु। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै पूर्व विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सद्भावना दूत इन्जिनियर गणेश शाहले नास्टले तय गरेको साइन्स फर सोसाइटी, इनोभेसन फर प्रोस्पेरिटी नारालाई सार्थक पार्न विज्ञानमा समाजको सक्रिय सहभागितालाई बढाउनतर्फ लाग्नुपर्ने सुझाव व्यक्त गर्नुभयो। हामीलाई अझै वी हेभ टु डु मोर इन द कोभिड सेक्टर। कोभिडको विज्ञान, अब कोभिडले आउँदाखेरि भ्याक्सिन, अब त्यसको चाहिँ अब भनौँ न अहिले कहिले सुन्या हुन्छ राख्ने कसरी त्यसलाई त्यो गर्ने, ट्रान्सपोर्टेसन गर्ने होला कि सायद तिनीहरूको लागि पनि अलिकता इनिसिएटिभ्स अहिलेदेखि हामीले केही गर्नु पर्ला जस्तो लाग्छ हो कि। मैले भन्न खोजेँ के भने हामीले अलिकता स्वास्थ्य मन्त्रालयसँग अझै पनि यो कोभिडको लागि चाहिँ नजिकको सहकार्य गर्नुपर्ने चाहिँ आवश्यकता छ र मलाई लाग्छ फेरि पुनः मन्त्रीज्यूले एकचोटि अग्रसरता लिएर स्वास्थ्य मन्त्रालयको उच्च पदाधिकारीसँग चाहिँ यो कोभिडको विषयलाई लिएर चाहिँ हामीले यसको विज्ञान, यसको अलिकता आवश्यक परेको हामी टेक्नोलोजी यिनीहरूमा एउटा वार्ता संवाद गरौँ भन्ने मलाई लाग्छ। उक्त वार्षिकोत्सव कार्यक्रममा नास्टले प्रकाशित गरेको स्वदेश तथा विदेशमा रहनुभएका विद्यावारिधि प्राप्त वैज्ञानिक तथा प्राविधिज्ञहरूको विस्तृत विवरण सहितको पुस्तक हु इज हु को विमोचन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सहकुलपति श्री गिरिराज मणि पोखरेलले गर्नुभएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेलले नास्टले आफ्नो विगतलाई केलाउँदै भविष्यमा अझ बढी सक्रियताका साथ विज्ञान प्रविधिको विकासतर्फ लाग्नुपर्ने सुझाव व्यक्त गर्नुभयो। पहिले हामीले आजको दिन चाहिँ अलिकति आलोचनात्मक ढङ्गले हामी आफैले फर्केर हेर्ने दिन हो यो। हाम्रा उपलब्धिहरू के हुन् र हाम्रा कमजोर पक्षहरू के हुन्
हामीले यसको स्थापना गर्दाखेरि देखेका सपनाहरू कति पुरा भए र कति पुरा भएनन्, त्यसभित्रपट्टिको चाहिँ हाम्रै कारणले पुरा नभएका कति हुन्, परिस्थितिको कारणले चाहिँ पुरा हुन नसकेका कति हुन्। मलाई लाग्दछ यहाँहरू सबैलाई यो दिशामा विचार मन्थन गर्न, आफैले इतिहासलाई फर्केर हेर्न चाहिँ पहल प्रयत्न गरौँ। पहिलो मैले यहाँहरूलाई भन्ने कुरा यो हो। दोस्रो कुरा, हामीले यो समीक्षाको आलोकमा हाम्रो अगाडिको हाम्रो चाहिँ यात्रा कस्तो हुन्छ, हाम्रो गन्तव्य के हो, हाम्रा प्राथमिकताहरू के हुन्, हामीले गर्नुपर्ने कुरा के हो। समीक्षाको लागि समीक्षा होइन, समीक्षाको आधारमा ठिक खालका शिक्षाहरूलाई पक्रिएर हामी फेरि एउटा चाहिँ नयाँ यात्रामा जानुपर्छ। कार्यक्रमलाई समापन गर्दै नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले नास्टले हाल गरिरहेका विज्ञान तथा प्रविधि सम्बन्धी गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। यस प्रतिष्ठानलाई राष्ट्रको अझ सुदृढ तथा सम्मानीय संस्था तथा वैज्ञानिक समुदाय र खास गरी नेपाली युवा वैज्ञानिकको प्रमुख थलोको तथा आशाको केन्द्रको रूपमा विकास गर्न यसलाई स्मार्ट नास्टको रूपान्तरण गर्ने साथै यस प्रतिष्ठानसँग आबद्ध प्राज्ञ तथा यहाँ कार्यरत वैज्ञानिक तथा प्राविधिकको ज्ञान सिप र अनुभवलाई पुस्तान्तरणको लागि विज्ञान प्रविधिका विभिन्न विधामा एमफिल र पिएचडी तहको डिग्री प्रदान गर्न सक्ने एक डिम युनिभर्सिटीको दर्जा समेत प्राप्त गर्ने दिशामा हाम्रा प्रयासहरू परिलक्षित छन् र यस प्रयासमा नेपाल सरकार लगायत सरकारबाट सम्पूर्ण सङ्घ संस्थाको सकारात्मक सहयोगको अपेक्षा गरेको छु। नास्टको वार्षिकोत्सव बारेको यो रिपोर्टपछि थाइराइड हिजो आज एकदमै आम समस्या बनेको छ। नेपालमा दिनानुदिन थाइराइडका बिरामीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। थाइराइड कस्तो रोग हो त? यसबाट कसरी बच्न सकिन्छ? यसैबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। थाइरोइड भनेको चाहिँ के हो भने एउटा चाहिँ हाम्रो चाहिँ यो हर्मोन निकाल्ने एउटा ग्रन्थि हो जुन हाम्रो घाँटीको यो तल्लो भागमा हैन तल्लो भागमा बसेको हुन्छ। यो चाहिँ एउटा पुतली आकारको भनौँ न, धेरै ठुलो चिज पनि होइन, त्यो सामान्यतया हामीले यसो हेर्दाखेरि देखिँदैन पनि र हामीले चाहिँ विशेष गरेर यसलाई चाहिँ छाम्दाखेरि हैन मात्र चाहिँ त्यो फिल हुन्छ। यो चाहिँ यसको दुईटा भाग भएको हुन्छ, एउटा भाग दायाँ एउटा भाग बायाँपट्टि हुन्छ र यो थाइरोइड ग्रन्थीको नाम चाहिँ थाइरोइड हो र यसले निकाल्ने जुन हर्मोन छ त्यसको नाम चाहिँ थाइरोइड हर्मोन हो। अनि अब हामीले सामान्य भाषामा मान्छेले भन्दाखेरि कुनै पनि समस्या हुँदाखेरि चाहिँ के भयो भन्दा थाइरोइड भयो भनिन्छ हैन, तर वास्तवमा चाहिँ थाइरोइड भएको होइन कि थाइरोइड सम्बन्धीको समस्या भएको हुनाले त्यसलाई चाहिँ कमन मान्छेले चाहिँ थाइरोइड भनेको। अनि यो थाइरोइड भनेको चाहिँ जहिले पनि घाँटीमै हुन्छ, यो अन्त हुँदैन, तर यसको असर चाहिँ शरीरको विभिन्न भागमा हुन सक्ने हुनाले कतिपय मान्छेले चाहिँ थाइरोइड चाहिँ पेटको पनि थाइरोइड हैन, दिमागको पनि थाइरोइड के अरे यो चाहिँ पाठेघरको पनि थाइरोइड भनेर पनि आइरहेको हुन्छ। तर वास्तवमा थाइरोइड भनेको एक किसिमको ग्रन्थि हो, त्यसले चाहिँ हाम्रो शरीरलाई थाइरोइड नाम गरेको हर्मोन त्यसले निकाल्छ। त्यो हर्मोन हाम्रो शरीरलाई किन चाहियो भने त्यो एउटा यस्तो तत्त्व हो जुन हाम्रो शरीरलाई चाहिँ एकदम चुस्त हैन फुर्तिलो र शरीरको सम्पूर्ण अङ्गहरूले चाहिँ राम्रोसँग काम गर्नलाई चाहिँ त्यो हर्मोन नभइकन हुँदैन। त्यो हाम्रो हरेक चाहिँ हाम्रो चाहिँ अङ्गको चाहिँ त्यो कोषहरूमा त्यो हर्मोन चाहिन्छ, त्यो हर्मोनको उपस्थिति चाहिन्छ हैन, त्यो हर्मोन भएर मात्र त्यो अङ्ग चाहिँ राम्रोसँग चल्छ क्या र राम्रो अवस्थामा रहन्छ। शरीरमा रहेका कोषहरूको समूह अर्थात् ग्रुप अफ सेल्सलाई हामी ग्रन्थि ग्ल्यान्ड्स भन्दछौं। ग्रन्थिहरूले शरीरमा एक किसिमको रस उत्पन्न गर्ने गर्दछ। हाम्रो शरीरमा भएका केही ग्रन्थिहरूमा नली हुन्छन् जसबाट रसहरू निस्कने हुन्छ भने नली नै नभएका ग्रन्थिहरू पनि हुन्छन् र यस्ता ग्रन्थिबाट निस्केका रसहरू सिधै रगतमा गएर मिसिने हुन्छ। नली रहित अर्थात् नली नभएका ग्रन्थिहरूलाई इन्डोक्राइन ग्रन्थि इन्डोक्राइन ग्ल्यान्ड भनिन्छ। हरेक इन्डोक्राइन ग्रन्थिबाट हर्मोन नामक विशेष किसिमको रासायनिक रस निस्कने हुन्छ जुन रसमा शरीरका कोषहरू र अन्य ग्रन्थिहरूको कामलाई सुचारू रूपले गराउने शक्ति हुन्छ।
हर्मोन भनेको एउटा तत्त्व हो जुन शरीरमा विभिन्न ग्रन्थीहरूबाट निक्लिन्छ। थाइरोइड त्यो मध्ये एउटा ग्रन्थी हो जसले चाहिँ यो थाइरोइड भन्ने हर्मोन निकाल्ने भयो हैन। त्यस्तै हाम्रो शरीरमा अरू पनि हर्मोनहरू हुन्छ जुन विभिन्न शरीरको ग्रन्थीले निकाल्छ। जस्तो हाम्रो जुन हामी सुगरको कुरा गर्छौँ, सुगरमा जुन हामी इन्सुलिन भन्छौँ त्यो पनि हर्मोन नै हो हैन। जसरी इन्सुलिन एउटा तत्त्व हो जुन हाम्रो शरीरलाई ग्लुकोजको मात्रा शरीरमा हरेक ठाउँमा पुर्याउनलाई इन्सुलिनको आवश्यकता पर्छ, त्यसै गरेर चाहिँ थाइरोइडले हाम्रो शरीरको हरेक चाहिँ त्यो कोषहरूलाई र अङ्गहरूलाई राम्रोसँग काम गर्नु थाइरोइडलाई पनि त्यो शरीरले त्यो कोषलाई पनि थाइरोइड हर्मोनको आवश्यकता पर्छ। त्यो चाहिँ एकदम जरुरी चिज हो हर्मोन भनेको, जुन चिज हाम्रो शरीरलाई चाहिँ नहुने, त्यो बाहिरबाट चाहिँ हामीले चाहिँ केही चिजबाट नपाउने, त्यो शरीरभित्रै मात्र हुने। जस्तो इन्सुलिन हामीले बाहिर खानेकुराबाट पाउँदैनौँ, थाइरोइड पनि हामीले खानेकुराबाट पाउँदैनौँ र त्यो चाहिँ हाम्रो शरीरमै बन्न पर्यो कि त्यो शरीरभित्रै बन्ने र शरीरलाई नहुने चाहिँ तत्त्व हो हर्मोन भनेको। स्वस्थ रहनका लागि हरेक ग्रन्थीले आफ्नै किसिमले काम गरेका हुन्छन्। शरीरमा रहेका विभिन्न किसिमका ग्रन्थीहरूमध्ये थायराइड पनि एक ग्रन्थी हो, जुन ग्रन्थीलाई टाउकोमा रहेको अर्को पिट्युटरी नामक ग्रन्थीले नियन्त्रण गर्ने गर्दछ। पिट्युटरी ग्रन्थीको नियन्त्रणमा रहेर नै थायराइड ग्रन्थीले हर्मोन उत्पादन गर्ने हुन्छ। कुनै पनि समस्या मलाई थाइरोइडको समस्या भयो कि भनेर मान्छे आइरहेको पनि हुन्छ क्या। र यो समस्या चाहिँ अहिले जुन हामीले हेर्दाखेरि अलिकति धेरै भएको हो कि यो महामारी नै आएको हो कि भन्ने जस्तो चाहिँ पनि देखिएको छ नि त। त्यो वास्तवमा के हो भने त्यो चाहिँ पहिला चाहिँ यो थाइरोइडको रोग सम्बन्धीको जुन जाँच गर्ने हो अथवा जुन कारणबाट थाइरोइड पत्ता लाग्थ्यो त्यो भनेको चाहिँ रगतमा यसको मात्रा हेर्ने, थाइरोइड हर्मोनको त्यो तत्त्वको मात्रा हेर्ने, जुन चिज हाम्रो देशमा चाहिँ आजभन्दा 10 वर्ष अगाडि त्यो चिज एकदम सहजसँग हुँदैन थियो क्या। बिरलै चाहिँ हुन्थ्यो र त्यो चाहिँ इन्डियामा पठाउनु पर्ने, बाहिर पठाउनु पर्ने बाध्यता थियो। त्यसले गर्दा त्यो साधारण समस्यामा त्यो जाँचै हुँदैन थियो भने अहिले चाहिँ त्यो हर्मोनको जाँचको सुविधा एकदमै सजिलो छ, धेरै ठाउँमा उपलब्ध छ। अनि कुनै पनि समस्या अलिकति ठिक नभए जस्तो त्यसमा औषधि दिँदाखेरि पनि राम्रो नभएको त्यस्तो समस्यामा चाहिँ त्यो थाइरोइड पनि जाँच गरिन थाल्यो, जसले गर्दाखेरि यो समस्या त यो कारणले भएको रहेछ भनेर कुरा पत्ता लाग्न पनि थाल्यो हो कि। अनि अहिले हामीले हेर्दाखेरि चाहिँ यो अहिले आएर एकैचोटि 8-10 वर्षमा यो महामारी भयो कि भने त्यो वास्तवमा चाहिँ त्यो रोगको चाहिँ पत्ता लाग्न थालेको हो भनौँ न। एक किसिमले भन्यो भने त्यो चाहिँ रोग चाहिँ पत्ता लागिरहेछ अनि त्यसले गर्दा यो बढेको देखियो। तर यो समस्या पहिला पनि थियो, तर त्यो समस्या चाहिँ पहिला चाहिँ थाहा थिएन। थायराइड ग्रन्थीबाट उत्पादन हुने हर्मोनले शरीरका विभिन्न अङ्गहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रभाव पारिरहेको हुन्छ। शरीरको हरेक अङ्गहरूमा कुनै न कुनै किसिमले असर गरिरहेको हुन्छ, तर यो हर्मोनको मात्रा नियमित भन्दा तल वा माथि भएमा भने समस्या देखिने विशेषज्ञको भनाइ रहेको छ। थाइरोइडको सबैलाई एउटै समस्या जस्तो लाग्छ, सबै मान्छेले के भयो भन्दा थाइरोइडको समस्या भने हुन्छ, तर होइन। थाइरोइडमा धेरै किसिमको समस्या हुन्छ र कहिलेकाहीँ चाहिँ हामी एकजना मान्छे बिरामीहरू कस्तो हुन्छ भने उहाँहरूले चाहिँ एकजनाले अर्कोलाई चाहिँ सल्लाह पनि दिइरहनु भएको हुन्छ कि मलाई पनि थाइरोइड भएको थियो, तिमीलाई पनि थाइरोइड रहेछ, यो खाऊ यो नखाऊ, यो गर त्यो गर। त्यो होइन, त्यो हामीले बुझ्न जरुरी छ। मलाई भएको समस्या अर्को मान्छेलाई त्यही थाइरोइडको नहुन सक्छ, किनभने थाइरोइडको समस्या भनेको एउटा त थाइरोइडको हर्मोनको मात्रा शरीरमा कम हुने हैन, शरीरमा थाइरोइडले हर्मोनको उत्पादन कम हुने। त्यो कम भएको अवस्थाको चाहिँ थाइरोइडमा विभिन्न लक्षणहरू देखा पर्छ, त्यसलाई चाहिँ हाइपोथाइरोइड भन्छ हैन। हाइपोथाइरोइडिजम भनेको शरीरमा थाइरोइडको कमी, त्यो एक किसिमको समस्या भयो हैन। त्यसकै ठ्याक्कै उल्टा शरीरमा चाहिने भन्दा बढी, फेरि थाइरोइडकै हर्मोन तर चाहिने भन्दा बढी त्यसले थाइरोइडले निकाल्यो भने त्यसले पनि असर गर्ने भयो, त्यसको पनि फेरि आफ्नै चाहिँ लक्षणहरू आउँछ। त्यो थाइरोइडको हर्मोन बढी भएको एउटा समस्या भयो, त्यो दुइटै थाइरोइडकै समस्या हो। तेस्रोमा थाइरोइडको रगतमा जाँच गर्दाखेरि सबै कुरा ठिकै आउँछ, तर थाइरोइडको ग्रन्थी मात्र शून्य आउँछ हैन, सोइलिङ भएर आउँछ। यो जुन हामीले भनेको थियौँ अघि सानो ग्रन्थी, त्यो चाहिँ हामीले टाढाबाटै नै देख्ने गरेर यो घाँटीमा सोइलिङ भएर आउँछ अगाडिको भागमा हो, त्यो फेरि अलगै किसिमको भयो। र त्यो शून्यको ग्रन्थीहरूमा केही ग्रन्थीहरू फेरि क्यान्सरको रूपमा पनि देखा पर्न सक्छ। भनेपछि कोही मान्छेको त्यही शून्यको कुरा साधारण पनि हुनसक्छ, कसैलाई त्यो शून्यको कुरा क्यान्सर पनि हुनसक्छ थाइरोइड सम्बन्धीको हैन। यो फरक उसले गर्दाखेरि हामीले चाहिँ सबै कुरालाई चाहिँ हैन हामीले थाइरोइडको एउटै समस्याको रूपमा बुझ्न मिल्दैन। त्यही भएर कसैले आफूलाई भएको थाइरोइडको समस्या के हो भन्ने कुरा चाहिँ प्रष्ट हैन, जोसँग उपचार गराइन्छ प्रष्ट सोध्नुपर्छ कि। धेरै मान्छेलाई चाहिँ थाहा नै हुँदैन के भएको छ, मलाई थाइरोइडको भएको हो भन्नुहुन्छ हैन। अब थाइरोइडको के को भएको भने थाहा छैन, अनि बल्ल हामी औषधिबाट अन्दाज गर्नुपर्ने हुन्छ। तपाईँले यस्तो औषधि खानु भएको थियो हो, अनि
हामीले लो हो कि हाई हो कि भन्ने हुन्छ। किनभने त्यसमा ठ्याक्कै उल्टो हुन्छ, हाईमा दिनुपर्ने औषधि लोमा दिन मिल्दैन, लोमा दिनुपर्ने औषधि हाईमा ठ्याक्कै दिन मिल्दैन भनेपछि त्यो त फरक भयो। त्यही भएर यो एउटै होइन, थाइरोइडभित्र पनि धेरै समस्याहरू छन् होइन, त्यसलाई अलग अलग रूपमा हेर्नुपर्छ र बुझ्नु पनि पर्छ हामीले। थाइरोइड ग्रन्थीले T3 र T4 नामक हर्मोन उत्पादन गर्ने गर्दछ। यसरी उत्पादित T3 र T4 हर्मोनको काम पनि एउटै हुन्छ। हाम्रो शरीरको थाइरोइड ग्रन्थीमा 2 किसिमका कोषहरू अर्थात् सेल्स हुन्छन्, फोलिकुलर सेल र पाराफोलिकुलर सेल। फोलिकुलर सेलले T3 र T4 हर्मोन उत्पादन गर्ने गर्दछ भने पाराफोलिकुलर सेलले क्याल्सियमसँग सम्बन्धित हर्मोन उत्पादन गर्ने गर्दछ। हामीले चाहिँ हाइपोथाइरोइडिजम अथवा लो थाइरोइड हुने कुरा चाहिँ धेरै छ। जस्तो हामी 100 जना मान्छेमा हेऱ्यौँ भने 80 जना चाहिँ लो थाइरोइडबाट नै भएको हुन्छ। 80 जनामा चाहिँ थाइरोइडको कमी भएकै समस्या देखिन्छ। त्यो चाहिँ हाम्रो जति हामी चाहिँ सुन्छौँ, जति हामी चाहिँ देख्छौँ, त्यो धेरै चाहिँ लो थाइरोइड भएकै देखिन्छ। किनभने यो चाहिँ अलि सामान्य किसिमको पनि हो र सुरुवातको अवस्थामा नै त्यसलाई पत्ता लागेर औषधि गर्दाखेरि यसले चाहिँ ठुलो समस्या पनि लिँदैन हैन। खालि यो चाहिँ थाहै नपाइकन उपचार भएन, लामो समय रह्यो भने अनि यसको चाहिँ अवस्था यसले सिरियस पनि ल्याउन सक्छ। नत्र चाहिँ यो चाहिँ सुरुमै पनि पत्ता लाग्न सक्ने केही लक्षणको आधारमा हैन। यसलाई चाहिँ हाइपोथाइरोइडको यो चाहिँ यो किन हुन्छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ यो हाम्रो शरीरभित्रै एउटा थाइरोइडको ग्रन्थीभित्रै चाहिँ समस्या आयो। ग्रन्थीमा चाहिँ भित्र चाहिँ ग्रन्थीभित्रको केही भागहरू चाहिँ काम गर्न छोड्यो र त्यो ठाउँमा चाहिँ त्यो हाम्रो चाहिँ यो गिर्खा जस्तो आउन थाल्यो भने साधारण थाइरोइडको भन्दा त्यो गिर्खा भएको थाइरोइडले काम गर्न सक्दैन। भनेपछि त्यसले चाहिँ 100% हर्मोन निकालेन, पुरा निकाल्न सकेन भनेपछि त्यसको हर्मोनको मात्रा कम हुँदै गयो। त्यो हुने बित्तिकै त्यो शरीरमा लक्षणहरू देखिने भयो, एउटा भयो। अर्को चाहिँ हाम्रो शरीरभित्र एउटा एन्टिबडी भन्ने, जस्तो थाइरोइडलाई उत्पादन गराउने जुन एउटा एन्जाइम हुन्छ त्यसलाई थाइरोइड पेरोक्सिडेज एन्जाइम भन्छ। त्यो तत्त्व एन्जाइम भनौँ न, त्यसले त्यो एन्जाइम चाहिँ हाम्रो शरीरमा इनएक्टिभ भइदियो भने पनि थाइरोइडमा कम हुने हो। हाम्रो शरीरमा आयोडिनको कमी लगायत अन्य कारणले गर्दा थाइरोइड सम्बन्धी समस्या देखिने हुन्छ। आयोडिनको कमीले थाइरोइड ग्रन्थीलाई असर पुर्याउने हुन्छ। फलस्वरूप T3 र T4 हर्मोन कम वा बढी उत्पादन हुने हुन्छ। हाई हुने कारण चाहिँ प्रायः जसो अघि मैले भने जस्तै चाहिँ त्यो 90% भन्दा बढी हैन, 90% भन्दा बढी समयमा मान्छेमा चाहिँ त्यो चाहिँ सेल्फ डेभलप होइन, आफसे आफ त्यो जुन एन्टिबडीको कुरा गरेको थिएँ मैले, त्यस्तो चिज चाहिँ त्यो थाइरोइड कस्तो हुन्छ भने हर्मोन भनेको चाहिँ त्यो थाइरोइडबाट निक्लिन्छ, तर त्यसले गएर एक ठाउँमा गएर काम गर्नु पर्यो नि। अनि त्यो काम गर्नलाई एन्टिना चाहिन्छ कि त्यो हर्मोन गएर त्यो एन्टिनामा छुनु पर्यो कि एन्टिनामा छोयो भने त्यसले काम गर्यो, छोएन भने काम गर्दैन। अब कहिलेकाहीँ के हुन्छ भने त्यो जुन एन्टिना छ नि, त्यो एन्टिना भन्छौँ हामी, त्यो रिसेप्टर भन्छौँ कि त्यो थाइरोइड TSH रिसेप्टर भन्छ। त्यो रिसेप्टरमा यदि चाहिँ अटो चाहिँ चेन्ज भयो होइन, त्यसमा चाहिँ सेल्फ चेन्ज भइदियो भने त्यस्तै रिसेप्टरहरू अरू ठाउँमा पनि आइदिन्छ क्या। अनि त्यसले चाहिँ के गर्छ भने सही रिसेप्टरले मात्र चाहिँ त्यो फलो गर्छ हाम्रो के त्यसलाई थाइरोइडको उसलाई फलो गरेर। जस्तो मैले अघि भने नि माथिको ब्रेनमा भएको चाहिँ त्यो जुन हर्मोन कन्ट्रोल गर्ने हो, त्यो कन्ट्रोलले चाहिँ सिग्नल पठाउँछ यहाँ, त्यहाँबाट एउटा सिग्नल यहाँ आउँछ। यो सिग्नल आएपछि मात्र थाइरोइड निक्लिने हो क्या। तर कहिलेकाहीँ के भइदिन्छ भने गलत हरेक टाइममा यहाँबाट कन्ट्रोल नभइकन सिग्नल आउन थाल्छ कि आएको आई भनेपछि त यो थाइरोइडले त बुझ्दैन, यसले चाहिँ त्यो रङ ठाउँबाट आएको सिग्नल बुझेन भने चाहिँ यसले त हर्मोन निकालै गर्छ क्या। हाम्रो चाहिँ कस्तो चाहिँ डेभलप भएको हुन्छ भने बढी भयो भने माथिकोलाई रोक्छ, यहाँ थाइरोइड बढ्दै गयो भने माथिबाट जुन सिग्नल आउने त्यो डाउन हुँदै जान्छ क्या। यहाँ थाइरोइड कम हुँदै गयो भने माथिबाट आउने सिग्नल बढ्दै जान्छ, किनभने बढाउनु पर्यो भन्ने हुन्छ। जब त्यो चिज हुँदैन नि, त्यो नभएपछि माथिबाट आएको आई अनि थाइरोइड चाहिँ बढेको बढै त्यसलाई उपचार नगरिन्जेलसम्म त्यो बढ्दै जान्छ अनि बढ्दै गएपछि त्यसको असर आउँछ। त्यो चाहिँ हाइपर थाइरोइड हुने कारण र केही औषधिहरूको प्रयोग गरेको बेलामा, जस्तो मानसिक रोग सम्बन्धी केही औषधिहरू, मुटुको चाहिँ यो मुटुको गति कन्ट्रोल गर्ने केही औषधिहरू प्रयोग गर्दा पनि चाहिँ यो थाइरोइडको चाहिँ हाई लेभलमा जुन अघि भने बढी हुने चाहिँ आउन सक्छ। र अर्को चाहिँ थाइरोइडको इन्फेक्सन भयो भने, थाइरोइडमा नि इन्फेक्सन हुनसक्छ। त्यो इन्फेक्सन भयो भने थाइरोइडको हर्मोन चाहिँ बन्छ तर यहाँ भित्र पनि बसेको हुन्छ कि थाइरोइडभित्र पनि हर्मोन रहिरहेको हुन्छ। अनि जब यहाँ चाहिँ कुनै इन्फेक्सन भयो भने त्यो ठाउँबाट त्यो रिलिज हुन्छ क्या। त्यो चाहिँ बढी बनेको चाहिँ होइन, तर त्यहाँ भएको स्टक चाहिँ एकैचोटि बाहिर निक्ल्यो कि। एकैचोटि बाहिर आउँदाखेरि वात्त त्यो चाहिँ
केही समय मात्र जस्तो 2 महिना 3 महिनाको अवधिमा मात्र त्यो हाई देखिन्छ, फेरि सामान्यमा जान्छ, त्यसलाई खासै उपचार पनि चाहिँदैन। तर जुन अघि भनेको चाहिँ त्यो कन्ट्रोलै नभइकन आइरहने थाइरोइड चाहिँ त्यो चाहिँ बढी डेन्जरस पनि हुन्छ। त्यो हाइपोथाइरोइड भन्दा खतरा पनि हो, किनभने थाइरोइड बरु अलिकति कममा मान्छेले सहन्छ, थाइरोइड चाहिँ अलिकति बढी हुने बित्तिकै सहनै सकिँदैन, किनभने त्यसले मुटुको धड्कन बढाइदिने, प्रेसर बढाउने, होइन, वेट घटाउने, यो पेटको चाहिँ के अरे दिशा बढी लगाउने, डाइरिया गराउँछ, होइन, र हात खुट्टामा एकदम कमजोरी गराइदिने र मान्छेमा तनाव चाहिँ ल्याइदिन्छ क्या। त्यो एकदम टेन्सनमा गए जस्तो, स्ट्रेसमा भएको जस्तो तनाव ल्याइदिन्छ क्या। त्यही भएर चाहिँ हाई थाइरोइड चाहिँ थाइरोइडको हर्मोन अलिकति कमी हुनुभन्दा बढी हुनु चाहिँ बढी खतरा हुन्छ। यसले चाहिँ सिधै मुटुमा असर गरेर मुटुको धड्कनलाई चाहिँ बिगारिदिन्छ। नेपालमा पनि थाइरोइड सम्बन्धी स्वास्थ्य समस्या चुनौतीको रूपमा देखा परेको छ। अधिकांश 20 देखि 40 वर्ष उमेर समूहका र कतिपय अवस्थामा 60 वर्षका प्रौढहरूमा समेत यो समस्या पाइएको छ। थाइरोइडबाट सबै उमेरका व्यक्ति ग्रसित हुन सक्दछन्। हर्मोनको मात्रा बढी या कमीले गर्दा हुने थाइरोइडको समस्यामा के कस्ता लक्षणहरू देखिने हुन्छ त? के भन्नुहुन्छ विशेषज्ञ? यसको लक्षण चाहिँ अब कस्तो भने हामीले यसलाई दुईटा ग्रुपमा बाँड्नुपर्छ, होइन, थाइरोइड कमी र थाइरोइड बढी। जस्तो थाइरोइड कमी जुन बढी भएको हुनाले होइन, थाइरोइड कमीमा चाहिँ एकदमै साधारण लक्षणदेखि एकदम ठुलो लक्षणसम्म हुन्छ। साधारण लक्षण भनेको एकदम कमन के, साधारणतया थकाइ महसुस भइराख्ने, होइन, त्यो एकदम जाँगरमा कमी आउने, होइन, बिहान उठ्दाखेरि हामी प्राय फ्रेस हुन्छौँ, एकदम बिहान उठेपछि केही गरौँ गरौँ लाग्छ, त्यही नलाग्ने, होइन, ओछ्यानबाट उठ्नलाई गाह्रो महसुस हुने, होइन, अनि मेमोरी क्या, सम्झनामा अलिकति कम हुन्छ क्या, केही चिजहरू त्यो इमिडिएट मेमोरी भन्छ, भर्खर भर्खर राखेको कुराहरू बिर्सिने, होइन, र अर्को चाहिँ शरीरमा चाहिँ आलस्यपना आउने क्या, आलस्यपना आउने। अनि अर्को चाहिँ यो शरीर चाहिँ अलिकति फुलेको जस्तो, होइन, एकैचोटि चाहिँ केही समयको छोटो समयमै शरीर फुलेर आए जस्तो, अलिकति वेट गेन भए जस्तो, तौल बढाए जस्तो फिल हुने, छालाहरू चाहिँ सुक्खा हुने, होइन, छालाहरू सुक्खा हुने, र अनि कसैको चाहिँ कपालहरू झर्ने, होइन, अब अलिकति बढ्दै गयो भने चाहिँ यो के अरे हिँड्दाखेरि नै चाहिँ अलिकति हिँड्दाखेरि नै स्टेपै कम हुने, बोल्दाखेरि नै अलि ढिलो बोलेको जस्तो स्टेपहरू कम हुने, दिशा कब्जियत हुने। तपाईँले यसो हेर्नुभयो भने सबै चिज स्लो हुने क्या, सबै चिजमा ढिलो आउने क्या, जस्तो अल्छी लाग्ने, जाँगर नहुने, सबै के। यसले चाहिँ एक्टिभिटी नै लो गर्ने क्या। मान्छेले चाहिँ म पहिला एक्टिभ थिएँ, अहिले म अलि एक्टिभ भइरहेको छैन भने, अथवा अरूले नोटिस गरे अथवा आफूले नोटिस गर्यो भने चाहिँ त्यो एउटा रिजन हो। बढी हुँदाखेरि ठ्याक्कै उल्टो, जे कमीमा हुने त्यो बढी हुने कि। अब जस्तो मुटुको धड्कन बढ्ने, टुकटुक टुकटुक हुने, तनाव जस्तो हुने, यसमा चाहिँ पुरा चाहिँ डिप्रेस हुने, उता चाहिँ तनाव हुने, जहिले पनि रेस्टलेस क्या, आत्तिने, एन्जाइटी हुने। त्यसपछि प्रेसर, माथिको प्रेसर हाई हुने, जहिले नाप्दा नि माथिको प्रेसर बढी, तलको होइन माथिल्लो, होइन। त्यसपछि यो डायरिया हुने कि, यो के भन्छ झाडा पखला जस्तो हुने, होइन, टोइलेट गइराख्नु पर्ने, वेट घट्दै जाने, खाइरहेछ, बढी खाएछ तर वेट घट्दै जाने, होइन, अनि हातहरू काम्ने, यसो ट्रेमर भन्छ, हातहरू काम्ने, होइन, विकनेस त भइहाल्छ, कमजोरी त भइहाल्छ। त्यो एकदम ध्यान दिनुपर्ने कुरा के, आँखामा चाहिँ अप्ठ्यारोपना महसुस हुने, आँखाबाट आँसु बढी बगिराख्ने, आँखा भिजाइरहेको जस्तो हुने, र अरूले चाहिँ तिम्रो आँखा अलिकति के भएको हो भनेर नोटिस गर्ने क्या। अब त्यो बाहिर आइरहेछ कि अलिकति उ भएको छ कि, त्यस्तो आफूलाई भन्दा पहिला अरूले नोटिस गरिरहेको हुन्छ। र अनि सँगसँगै चाहिँ लो यो के अरे हाई थाइरोइडमा चाहिँ यो यहाँ स्वेलिङ पनि आउनसक्छ क्या, यहाँ ग्ल्यान्ड पनि सुनिँदै आउनसक्छ क्या, किनभने त्यो बढी काम गरेपछि ग्ल्यान्ड ठुलो ग्ल्यान्ड बढी काम गर्ने, होइन, सुनिँदै आउँछ। भने ती कुराहरूलाई चाहिँ लक्षणको रूपमा लिनुपर्छ। विश्वमा थाइरोइड सम्बन्धी समस्याको अध्ययन अनुसन्धान गर्दा पुरुषको तुलनामा महिलामा बढी भएको पाइएको छ भने हाम्रो देशमा बिरामीको संख्याको अनुपातलाई विश्लेषण गर्दा पनि यो पुष्टि भएको छ। 20 देखि 40 वर्षको उमेरमा थाइरोइड हुने सम्भावना करिब 20% रहेको पाइएको छ। हाम्रो बायोलोजिकल डिफरेन्स हो है, यो चाहिँ केही होइन, अरू कुरा बायोलोजिकल डिफरेन्स हो। एउटा के छ भने जुन मैले अघि एन्जाइम भने नि, थाइरोइड पेरोक्सिडेज भन्ने एन्जाइम, त्यसको एक्टिभिटी भन्छ नि, होइन, त्यसको एक्टिभनेस चाहिँ अलिकति मेल केटा मान्छेमा भन्दा केटी मान्छेमा त्यो अलिक कमी पनि देखिने हो। अनि त्यसले गर्दा त्यो चिजमा अलिकति पनि त्यहाँ एन्टिबडी आउने बित्तिकै केटी मान्छेमा चाहिँ त्यो बढी छिटो चाहिँ समस्या देखिने हो। एक दोस्रो महिनावारी जहाँ थाइरोइडको हर्मोन बढी चाहिँ हुने, त्यसो प्रेग्नेन्सी, होइन, गर्भधारण जहाँ चाहिँ थाइरोइडको बढी हुने, होइन, यो कुराहरू 2-3टा यो कारणले गर्दाखेरि चाहिँ बढी चाहिँ फिमेल मान्छेमा देखिन्छ। र अनि जुन प्रेग्नेन्सी पछि बच्चा पाइसकेपछि धेरै मान्छे मोटो हुने क्या, हाम्रो चाहिँ, होइन, ठ्याक्कै चाहिँ हाम्रो चाहिँ वेट बढ्ने, त्यो बढी महिलामै बढी देखिन्छ, होइन। अनि त्यो चाहिँ अर्लीमा फेरि 40 वर्षभन्दा अगाडि नै मोटाउने क्या, अनि त्यस्तोले गर्दा पनि थाइरोइड बढी देखिया हो।
हाम्रो शरीरमा थाइरोइड ग्रन्थीको महत्वपूर्ण भूमिका रहेकाले थाइरोइडको समस्यासँगै अरू रोगको पनि सम्भावना हुने हुन्छ। सामान्यदेखि जटिल समस्या निम्त्याउने भएकाले व्यायाम खानपानमा ध्यान दिनु जरुरी हुन्छ। हाम्रो समाजमा थाइरोइड सम्बन्धी रोगहरूमा यो त्यो खानेकुरा खान हुँदैन भन्ने मान्यता रहेको छ भने आफू खुसी सल्लाह दिने चलन पनि छ। तर यथार्थमा कुनै खानेकुराको सेवनले थाइरोइड बढ्ने घट्ने नहुने विशेषज्ञको मान्यता रहेको छ। त्यसैले थाइरोइडका कारण अन्य धेरै रोगहरू निम्तन सक्ने भएकाले थाइरोइडको समस्या भयो कि भन्ने शंका हुने बित्तिकै जचाउन जाने हो कि? तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।